सो हेलो एभ्रिवान, वेलकम ब्याक टु द अनदर भिडियो। आज हामी काठमाडौँ महानगर स्कलरसिप इन्ट्रान्स प्रिपरेसनकै सिरिजमा क्लासिफिकेसन अफ एलिमेन्ट भन्ने च्याप्टर पढ्छौँ है त। पहिला हामीले यसको थ्योरीहरू हेर्छौँ र थ्योरी हेरेसँगै त्यससँग रिलेटेड एमसिक्यूहरू प्र्याक्टिस गर्छौँ है त। सो हामीहरूले यसमा पास्ट इयर क्वेसनहरू पनि प्र्याक्टिस गर्छौँ र यसपालिको एक्जाममा के कस्तो क्वेसनहरू सोध्न सक्छ त्यसको बारेमा पनि प्र्याक्टिस गर्छौँ है त। सो भिडियोलाई लास्टसम्म हेऱ्यौ भने तिमीहरूलाई एकदम धेरै हेल्प हुनेछ है त। इफ आफ्नो प्रिपरेसनलाई बुस्ट गर्नको लागि कुनै बुक खोजिरहेछौ भने यो बुक तिमीहरूले मजाले लिन सक्छौ है त। मेट्रोमा नि यहाँ यसमा सबै च्याप्टर वाइज कन्सेप्ट्सहरू छ र 2500 भन्दा बढी एमसिक्यूहरू छ है त। र त अब हामी भिडियोलाई स्टार्ट गर्छौँ। सो क्लासिफिकेसन अफ एलिमेन्ट्समा हामीले के पढ्नुपर्छ भन्दाखेरि मेन्डली पिरियोडिक टेबल र मोडर्न पिरियोडिक टेबल पढ्नुपर्छ है त। सो मेन्डली पिरियोडिक टेबलमा एलिमेन्ट्सहरूलाई कसरी एरेन्ज गरेको थियो त, इन्क्रिजिङ एटोमिक वेटको आधारमा एरेन्ज गरेको थियो भने यसमा कतिवटा एलिमेन्ट्सहरू थियो त, 63 वटा एलिमेन्ट्सहरू थियो। अब यसको डिमेरिट्सको कुरा गर्ने हो भने यसको डिमेरिट्समा हाम्रो यसले पोजिसन अफ हाइड्रोजन र त्यसको आइसोटोप्सहरूलाई क्लियरली डिफाइन गर्न सकेन भने अब यसको जुन डिमेरिट्सहरू थियो, बेफाइदाहरू थियो, त्यसलाई ओभरकम गर्नको लागि मोडर्न पिरियोडिक टेबल आयो। सो मोडर्न पिरियोडिक टेबलले के गर्यो त, त्यसको बेसिस अफ एरेन्जमेन्ट के थियो त, एलिमेन्ट्सको इन्क्रिजिङ एटोमिक नम्बरको आधारमा उनले के गरे त, एटोमिक नम्बरलाई एरेन्ज गरेको थियो भने अब यो पिरियोडिक टेबलमा 7 वटा पिरियड थियो, 18 वटा ग्रुप थियो। पिरियड भनेको होरिजेन्टल र ग्रुप भनेको भर्टिकल एरेन्जमेन्टमा। अब यसको मेरिट्सको कुरा गर्ने हो भने पिरियोडिसिटी, यस तिमीहरूले पढ्छौ नि, पिरियोडिक इफेक्ट्सहरू, एटोमिक साइज, इलेक्ट्रोपोजिटिभिटी, इलेक्ट्रोनेगेटिभिटी, उनले मोडर्न पिरियोडिक टेबलले मजाले एक्सप्लेन गर्यो है त। सो अब प्र्याक्टिस क्वेसन गरौँ त। 2081 पास्ट इयर क्वेसन छ हेर, मेट्रोमा सोधिएकै क्वेसन छ। विच वान इज द बेस अफ मेन्डलिभ्स पिरियोडिक टेबल। मेन्डलिभ पिरियोडिक टेबलको बेस चाहिँ कुन हो त, इन्क्रिजिङ एटोमिक वेट है। अब अर्को क्वेसन छ, हाउ मेनी पिरियड्स आर देयर इन मोडर्न पिरियोडिक टेबल। सो मोडर्न पिरियोडिक टेबलमा 7 वटा पिरियड थियो। विच वान अफ द फलोइङ एलिमेन्ट्स वाज प्रिडिक्टेड एज इक्का सिलिकन बाई मेन्डलिभ। अब मेन्डलिभले इक्का सिलिकन भनेर कुन एलिमेन्टलाई क्लासिफाई गरेको थियो त, प्रिडिक्ट गरेको थियो त, जर्मेनियमलाई। त्यस्तै अब पिरियोडिक टेबलमा इलेक्ट्रोनिक कन्फिगरेसन तिमीहरूले पढेको हुनुपर्छ। इलेक्ट्रोनिक कन्फिगरेसन भनेको के हो भन्दाखेरि अब यहाँ तिमीहरूले सबसेल र सेलको कुराहरू बुझ। सेल त तिमीहरूलाई थाहा छ, एउटा सेलमा के अरे फर्स्ट सेलमा डुप्लेट पुरा हुन्छ भने त्यसपछिको सेलहरूमा अक्टेट पुरा हुन्छ। अब सेलहरूभित्र पनि सबसेल हुन्छ। सो अब त्यो सबसेल कतिवटा हुन्छ त, 4 वटा, एस, पी, डी र एफ। अब यसको म्याक्सिमम इलेक्ट्रोन, एसले कतिवटा इलेक्ट्रोन लिन सक्छ, म्याक्सिमम 2टा लिन सक्छ, पीले म्याक्सिमम 6 वटा लिन सक्छ, डीले म्याक्सिमम 10 वटा लिन सक्छ, एफ सबसेलले मात्र म्याक्सिमम 14 वटा लिन सक्छ। यो तिमीहरूलाई थाहा छ। सो अब जुन यो हाम्रो पहिलो के सेल हुन्छ नि, यो के सेलमा एउटा सबसेल मात्र हुन्छ, एस सबसेल। त्यस्तै एल सेलमा 2टा सबसेल हुन्छ, एस र पी। त्यस्तै एम सेलमा एस, पी र डी है हो, यस्तै सेलहरू हुन्छ। सो अब तिमीहरूले 10 क्लासमा इलेक्ट्रोनिक कन्फिगरेसन पढिसकेछौ, सो म डिटेलमा गइनँ। अबभ प्रिन्सिपल तिमीहरूले थाहा हुनुपर्छ। अबभ प्रिन्सिपलले के भन्छ भन्दाखेरि जुन सबसेलको इनर्जी सबसे कम हुन्छ त्यसमा पहिला इलेक्ट्रोन फिल हुन्छ, अनि मात्र हाम्रो हायर इनर्जीको सबसेलमा इलेक्ट्रोनहरू फिल हुन्छ। ठिक छ। सो यो तिमीहरूले डायग्राम हेरे होला कतै न कतै क्लास 10मा। सो अब यो तिमीहरूलाई जहिले डायग्राम बनाउने त होइन, सर्टकट ट्रिक याद हो है। सर्टकट ट्रिक तिमीहरूले थाहा हुनु पऱ्यो, N+L रुल। सो N+L रुल भनेको के हो भन्दाखेरि अब विद्यार्थीहरूलाई सबैभन्दा धेरै कन्फ्युजन 4S र 3Dमा हुन्छ। पहिला 4S फिल गर्नुपर्छ अनि 3D फिल गर्नुपर्छ। किनकि 4S को इनर्जी कम हुन्छ, 3D को इनर्जी त्योभन्दा बढी हुन्छ। अब थाहा कसरी पाउने त 4S को इनर्जी कम छ भनेर। सो हेर, सिम्पल तरिका छ। पहिला तिमीहरूले के थाहा हुनु पऱ्यो, यन भनेको यो जुन सबसेलको अगाडि नम्बर हुन्छ नि हो, त्यो भनेको यन भयो। अनि यो यल भनेको के हो त, यल भनेको तिमीहरूले थाहा पाइराख, एस, पी, डी र एफ को लागि, एस को लागि 0, पी को लागि 1, डी को लागि 2, एफ को लागि 3 हो, यो तिमीहरूले थाहा पाइराख। त्यसपछि हेर त, अब 4S को लागि N+L कति हुन्छ त, ल 4S को लागि N हाम्रो 4 हुने भयो, यल हाम्रो यस को लागि 0 हुने भयो। सो 4 आयो नि, ल सिम्पल छ। 3D को लागि चेक गर त, 3D को लागि 3 + D को लागि कति छ, यल को भ्यालु
2 सो यहाँबाट हेर त 5 आयो नि हो यो 5 ले के भन्यो त यो 3D सेलको इनर्जी धेरै छ सो यसरी तिमीहरूले n+l रुलबाट पनि थाहा पाउन सक्छौ सो अब तिमीले ध्यान दिनुपर्ने कुरा इन्ट्रान्समा जहिले यो सोधिरा हुन्छ कपर र क्रोमियम र कपरको इलेक्ट्रोनिक कन्फिगरेसन यसमा के एउटा एक्सेप्सन हुन्छ भन्दाखेरि यहाँ लास्टमा है हाफ फिल गर्नुपर्छ हाफ फिल चाहिँ स्टेबल हुन्छ र त यो डी सबसेलमा 10 वटा इलेक्ट्रोन फुल हुनुपर्छ अब यहाँ आएर 5 वटा भयो भने यो हाफ फिल भयो अनि स्टेबल हुन्छ त्यस्तै 4s मा पहिला 2 नभएर 1 मात्र भयो के किनकि यो हाफ फिल छ यो पनि हाफ फिल छ दुवैलाई राम्रो भयो सो म्युचुअल अन्डरस्ट्यान्डिङ भयो सिम्पल चल्यो सो यो हाफ फिल चाहिँ स्टेबल हुन्छ कपरमा पनि हेर यहाँ 10 भयो यहाँ 4s 1 नै भयो अब यो 10 भयो भने कम्प्लिटली फिल अनि यो हाफ फिल भयो भने स्टेबल हुन्छ यसरी क्रोमियम र कपरको तिमीहरूलाई एक्सेप्सन थाहा हुनुपर्छ ल सो अब अगाडि बढौँ क्वेशनहरु प्र्याक्टिस गरौँ है त According to above principle, which of the following orbital is filled first? अब यो मध्ये कुन चाहिँ orbital सुरुमा fill हुन्छ त सो यो 5 भयो 5 ल अब यहाँ n+1 n+l रुल लगाऊ त 3 + d को लागि कति हुन्छ d को लागि कति हुन्छ 2 सो यो 5 हुने भयो अनि यसको लागि 4s को लागि 4 + 0 4 हुने भयो त्यस्तै 4 + p को लागि 2 हुन्छ सरी 1 हुन्छ सो 5 आयो त्यस्तै 5 + 0 5 आयो सबभन्दा कम कसको आयो यसको 4s को सो सबभन्दा सुरुमा 4s फिल हुन्छ त्यस्तै यहाँ हेर एलिमेन्ट a को इलेक्ट्रोनिक कन्फिगरेसन दियो जुन चाहिँ रियाक्ट गरिरहेछ b सँग त्यसको पनि इलेक्ट्रोनिक कन्फिगरेसन दियो भने अब यसको मोलिकुलर फर्मुला लेख्नु पर्यो सो मोलिकुलर फर्मुला लेख्नको लागि तिमीलाई थाहा छ a र b जब रियाक्ट गर्छ यसको भ्यालेन्सी ल सपोज यसको भ्यालेन्सी 1 छ भने यसको भ्यालेन्सी 2 छ भने क्रिस क्रस भएर यसको भ्यालेन्सीहरु एक्सचेन्ज भएर हो यस्तो कम्पाउन्ड बन्छ सो ल अब हेर त a को भ्यालेन्सी कति छ a को भ्यालेन्सी अब भ्यालेन्सी चिन्ह त आउँछ तिमीहरुले हेर त लास्ट सेल कुन हो यो 3 सेल हो लास्ट सेल हाम्रो कुन हो 3 सेल हो जसमा चाहिँ हेर त यो एलिमेन्ट हाम्रो यस सबसेलमा पर्छ यस ब्लकको एलिमेन्ट हो ल लास्ट अर्बिटलमा हेर्ने हो भने लास्ट सेलमा कतिवटा इलेक्ट्रोन छ दुईटा सो यसको भ्यालेन्सी के हुने भयो a को भ्यालेन्सी हाम्रो 2 हुने भयो त्यस्तै b को भ्यालेन्सी हेर त लास्ट सेलमा कतिवटा यो 2 वाला लास्ट सेल भयो है सेकेन्ड सेल सो यसमा टोटल 6 वटा इलेक्ट्रोन छ सो b को लागि 6 वटा भयो भने यसले दुईटा इलेक्ट्रोन लिन्छ सो यसको पनि भ्यालेन्सी 2 हुने भयो अब क्रिस क्रस गर्छौ भने a2 b2 आउँछ यसलाई हामी स्टेबल गर्नको लागि a र b लेख्छौं है त सो अप्सन नम्बर हाम्रो a करेक्ट हुने भयो सिम्पल छ त्यस्तै अर्को हेर द म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन इन p सबसेलमा म्याक्सिमम कतिवटा इलेक्ट्रोन छ त 6 वटा ल यो ब्लकको बारेमा मैले भनिसकेको छु हेर त लास्ट अर्बिटलमा अब कुन सबसेलमा लास्ट इलेक्ट्रोन फिल भयो त्यही नै त्यसको ब्लक भयो है त्यो एलिमेन्टको ब्लक भयो जस्तै अब तिमीले सोडियमको हेर्यौ भने लास्टमा के आउँछ सोडियमको हेर्यौ भने लास्टमा तिम्रो 3s1 आउँछ नि हैन 3s1 आउँछ सो यो 3s1 भनेको हेर त लास्ट इलेक्ट्रोन एस सबसेलमा आयो सो त्यही भएर यस ब्लकको एलिमेन्ट भयो सोडियम सो अब त्यसको जनरल कन्फिगरेसन के हुन्छ जनरल रुल के हुन्छ लास्टमा n s र एक अथवा दुईटा इलेक्ट्रोन हुन्छ है त त्यस्तो यदि इलेक्ट्रोनिक कन्फिगरेसन लास्टमा आइराछ भने त्यसलाई हामी के भन्छौं एस ब्लकको एलिमेन्ट त्यस्तै पी ब्लकको लागि ns2 र np1 देखि 6 वटा इलेक्ट्रोन यस्तो लास्टमा आइराछ भने इलेक्ट्रोनिक कन्फिगरेसन त्यस्तो एलिमेन्ट्सहरुलाई हामी के भन्छौं पी ब्लकको एलिमेन्ट भन्छौं डी ब्लकको एलिमेन्ट ट्रान्जिसन एलिमेन्ट्स हुन्छ एफ ब्लकको एलिमेन्ट्स लेन्थनाइड र एक्टिनाइड्सहरु तलको एलिमेन्ट्सहरु हुन्छ अब इलेक्ट्रोनिक कन्फिगरेसनबाट अब पिरियड ग्रुप भ्यालेन्सी ब्लक कसरी छुट्याउने त ल जस्तै हेर म यहाँ अब दुईटा ब्लकको इलेक्ट्रोनिक कन्फिगरेसन लेख्छु है त सो सोडियमको लेख सोडियमको इलेक्ट्रोनिक कन्फिगरेसन हेर्ने हो भने 1s2 2s2 2p6 3s1 त्यस्तै अब पी ब्लकमा कुन एलिमेन्ट पर्छ त पी ब्लकमा फ्लोरिन पर्छ है सो फ्लोरिन कतिमा हुन्छ 9 मा हुन्छ सो यसले पनि गरौँ त 1s2 2s2 2p कति हुन्छ 4 भयो अनि यहाँ 5 हैन ल हेर त अब यो जेनरल रुल हेर्यो भने हेर त यो ns1 देखि अथवा 2 सम्म छ नि हो सो यो हाम्रो एस ब्लकको एलिमेन्ट भयो यहाँ हेर त nsnp
यस्तो आयो भने यो हाम्रो पी ब्लकको एलिमेन्ट छ। सो एच ब्लकको एलिमेन्टमा यो हेर यो 3 ले के जनाउँछ पिरियड जनाउँछ, यो 1 ले के जनाउँछ भ्यालेन्सी जनाउँछ, सिम्पल छ। अनि ग्रुप भनेको यसले पनि ग्रुप नै जनाउँछ, हेर फर्स्ट ग्रुप भयो है, फर्स्ट ग्रुप भयो, सिम्पल छ। ल त्यस्तै पी ब्लकको लागि लास्ट इलेक्ट्रोन यसमा आइरहेछ, त्यही भएर पी ब्लक पो भयो। त्यस्तै अब लास्ट सेलमा कतिवटा इलेक्ट्रोन छ त हेर त, लास्ट सेल हाम्रो यो हो सेकेन्ड सेल, पिरियड हाम्रो 2 सेकेन्ड पिरियड भयो। अब यहाँबाट भ्यालेन्सी निकाल्ने हो भने 5 + 2 कति भयो 7, सो 7वटा भयो इलेक्ट्रोन, यसले एउटा इलेक्ट्रोन लिन्छ, सो यसको भ्यालेन्सी 1 भयो हैन, सिम्पल छ। अब ग्रुप छुट्याउनको लागि पी ब्लकको ग्रुप छुट्याउनु छ भने हेर पी सेलमा पी सब सेलमा कतिवटा इलेक्ट्रोन छ 5वटा, सो 12 + 5 गर्यो भने हाम्रो 17 ग्रुप आउँछ। यसरी तिमीहरूले पी ब्लकको ग्रुप पत्ता लगाउन सक्छौ है, ठिक छ। भ्यालेन्सी निकाल्न आउँछ, ग्रुपको लागि पी ब्लकको एलिमेन्ट छ भने पी ब्लकमा कतिवटा इलेक्ट्रोन छ +12 गरिदिने, यहाँबाट हाम्रो ग्रुप आइहाल्छ, सिम्पल छ, सजिलो छ। ल त क्वेसन गरौँ। यहाँ हेर क्वेसन गर्ने हो भने विच अफ द फलोइङ एलिमेन्ट बिलोङ टु पी ब्लक। अब पी ब्लकको लागि कुन चाहिँ एलिमेन्ट्स हुन्छ त, सोडियम हामीले भनिसक्यौँ एस ब्लकमा पर्छ, क्याल्सियम पनि सेकेन्ड ग्रुपमा पर्छ, आइरन ट्रान्जिसन एलिमेन्ट भयो यो डी ब्लकको एलिमेन्ट हो, सो त्यही भएर क्लोरिन हाम्रो 17 ग्रुपमा पर्छ। यहाँ इलेक्ट्रोनिक कन्फिगरेसन तिमीहरूले हेर्न सक्छौ, यहाँ हेर त एनएस र एनपी जस्तो आयो नि कन्फिगरेसन, सो त्यही भएर यो हाम्रो के भयो पी ब्लकको एलिमेन्ट भयो। अब अनि अर्को क्वेसन छ क्लोरिन लाइज इन विच ग्रुप। अब कुन ग्रुपमा पर्छ त हेर त, यो पी ब्लकको छ, ग्रुप निकाल्नु पर्यो, पीमा कतिवटा इलेक्ट्रोन 5 + 12 गरिदियो 17 आयो, सिम्पल छ। त्यस्तै अब यो एउटा एलिमेन्ट छ, अब एलिमेन्टलाई कसरी रिप्रेजेन्ट गरिन्छ त, यहाँ एटोमिक नम्बर लेखिन्छ अनि माथि के लेखिन्छ एटोमिक मास लेखिन्छ है, यसरी रिप्रेजेन्ट गरिन्छ सिम्पल कुनै पनि एलिमेन्टलाई। अनि हामीलाई के सोध्यो कुन चाहिँ पिरियडमा पर्छ त, सो 17 एटोमिक नम्बर भएको एलिमेन्ट कुन चाहिँ पिरियडमा पर्छ, यहाँ मैले लेखेको छु 17 को फेरि त थर्ड पिरियडमा पर्छ नि, सो थर्ड पिरियड भयो। द ग्रुप कन्टेनिङ नोबल ग्यास, अब नोबल ग्यास हाम्रो ग्रुप 18 मा पर्छ है, ग्रुप 18 मा हाम्रो नोबल ग्यास पर्छ अथवा इनर्ट ग्यास भन, सो अप्सन नम्बर सी करेक्ट हुनु भयो। त्यस्तै अब ट्रेन्ड पढ्नु पर्यो है, पिरियोडिक टेबलको ट्रेन्ड के कस्तो हुन्छ त, सो तिमीहरूले दुईटा कुरा मेन ध्यान दिनुपर्छ, एटोमिक साइज र इलेक्ट्रोनेगेटिभिटी, यो दुईटा कुरा ध्यान दियो भने तिम्रो सकिहाल्यो के। ल हेर अब तिमीले सपोज पिरियोडिक टेबलमा टप टु बट्टम आइरहेछौ भने के हुन्छ पिरियड बढ्छ, पिरियड बढ्नुको अर्थ सेल थपिनु, सेल थपिरहेको छ भने त्यसको साइज इन्क्रिज भइरहेछ, सिम्पल छ। ल त्यसो अब लेफ्टदेखि राइटतिर जान्छौ भने के हुन्छ, लेफ्टदेखि राइटतिर जान्छौ भने सेम पिरियडमा के हुन्छ सेल नम्बर त सेम रहन्छ, मात्र इलेक्ट्रोनको सङ्ख्या थपिन्छ, इलेक्ट्रोनको सङ्ख्या थप्यो भने न्युक्लियर फोर्स बढ्न थाल्छ, न्युक्लियर फोर्स बढ्यो भने साइज पनि घट्न थाल्छ। सो के भयो लेफ्टदेखि राइटमा जान्छौ भने साइज घट्छ, टपदेखि बट्टम आयो भने साइज बढ्छ, सिम्पल। ल अब इलेक्ट्रोनेगेटिभिटी के हो त, सिम्पल तिमीले बुझिसक्यौ। ल अब लेफ्टदेखि राइटमा गइरहेछौ भने फोर्स इन्क्रिज भइरहेछ, फोर्स इन्क्रिज भयो भन्नुको अर्थ इलेक्ट्रोनेगेटिभिटी इन्क्रिज हुनु। अब इलेक्ट्रोनेगेटिभिटी के हो त, इलेक्ट्रोनेगेटिभिटी भनेको बाहिरको इलेक्ट्रोनलाई आफूतिर तान्न सक्ने क्यापेसिटी, सिम्पल छ। फोर्स धेरै भयो भने उसले बाहिरको इलेक्ट्रोनलाई आफूतिर एट्र्याक्ट गर्न सक्छ हैन, सो लेफ्टदेखि राइटमा गयो भने इलेक्ट्रोनेगेटिभिटी धेरै हुन्छ। ल अब बट्टम के अरे टपदेखि बट्टम आयो भने साइज धेरै भइरहेछ, साइज धेरै भन्नुको अर्थ लास्टको इलेक्ट्रोनहरूलाई न्युक्लियसतिर कम फोर्सले तान्छ, त्यो तान्न सक्दैन, सो अब इलेक्ट्रोनेगेटिभिटी के हुन्छ घट्छ, सिम्पल छ। ल यो दुईटा कुरा थाहा पायो भने एकदम सजिलो हुन्छ तिमीहरूलाई। ल अब अगाडि बढौँ, क्वेसन सोल्भ गरौँ त। एरेन्ज द एलिमेन्ट्स क्याल्सियम म्याग्नेसियम फस्फोरस क्लोरिन इन अर्डर अफ देयर इन्क्रिजिङ एटोमिक रेडियाई। अब एटोमिक रेडियाई अथवा साइज भन्नु सेम एउटै कुरा हो, सो सबभन्दा के भन्यो त इन्क्रिजिङ एटोमिक रेडियाई सानोदेखि ठुलोमा जानु पर्यो, सो सबभन्दा बढी साइज कसको हुन्छ त, हेर त पिरियोडिक टेबलको राइट साइडतिर भएको एलिमेन्ट्सहरू पी ब्लकको एलिमेन्ट्सहरूको साइज धेरै हुन्छ, एस ब्लकको कम हुन्छ, के अरे पी ब्लकको साइज कम हुन्छ अनि एस ब्लकको साइज कम धेरै हुन्छ पिरियोडिक टेबलमा, पिरियडमा गयो भने हैन लेफ्टदेखि राइट जाने बेला। सो अब हेर त क्याल्सियम तिम्रो एच ब्लकको एलिमेन्ट्स हो, क्लोरिन पी ब्लकको हो, सो पी ब्लकको साइज सबभन्दा कम, यो पनि पी ब्लकको हो। म्याग्नेसियम एउटै, यो हेर म्याग्नेसियम र क्याल्सियम एउटै ग्रुपको हो, तर म्याग्नेसियम हाम्रो सेकेन्ड पिरियडमा पर्छ भने क्याल्सियम हाम्रो थर्ड पिरियडमा पर्छ, सो त्यही भएर
अब सेकेन्ड पिरियडको साइज कम हुन्छ, त्यसपछि थर्ड पिरियडको साइज धेरै हुन्छ हैन। सो यसरी हामीले ए नम्बर अप्सन पत्ता लगायौँ। त्यसै विच पेयर सोज द करेक्ट अर्डर अफ इलेक्ट्रोनेगेटिभिटी। अब इलेक्ट्रोनेगेटिभिटी हामीलाई के थाहा छ, लेफ्टदेखि राइटतिर गयो भने बढ्छ। सो अब फ्लोरिन हाम्रो ग्रुप 17 मा पर्छ, अनि अक्सिजन हाम्रो ग्रुप 16 मा पर्छ, नाइट्रोजन हाम्रो ग्रुप 15 मा पर्छ। सो सिम्पल छ, लेफ्टदेखि राइट गइरहेछ। सो यसको इलेक्ट्रोनेगेटिभिटी पनि बढ्दै जान्छ, सिम्पल छ। ल इन ए पिरियड एटोमिक साइज जेनरली, पिरियडमा एटोमिक साइज के हुन्छ, जेनरली डिक्रिज हुन्छ लेफ्टदेखि राइट जाने बेला। सो अप्सन नम्बर बी करेक्ट हुने भयो। त्यस्तै अर्को छ द एलिमेन्ट विथ द हाइएस्ट इलेक्ट्रोनेगेटिभिटी इज। सो सबसे धेरै इलेक्ट्रोनेगेटिभ कुन हुन्छ ग्रुप 17 मा, त्यो पनि टपको एलिमेन्ट्स सेकेन्ड पिरियडको एलिमेन्ट फ्लोरिन हुन्छ है। ल त्यस्तै अब मेटलको र नन मेटलको क्यारेक्टरिस्टिक्सको बारेमा बुझौँ। मेटल भनेको जसले चाहिँ इलेक्ट्रोन लुज गर्न सक्छ, नन मेटल भनेको जसले चाहिँ इलेक्ट्रोन गेन गर्न सक्छ। सो अब मेटलको रिएक्टिभिटीको कुरा गर्ने हो भने एलिमेन्ट लुज गर्नु पर्यो भने त्यसको साइज धेरै हुनुपर्छ हैन, अनि त मात्र इलेक्ट्रोन छिटै निकाल्न सकिन्छ। सो साइज धेरै भयो भने मोर रिएक्टिभ। नन मेटलको केसमा साइज सानो भयो भने फोर्स बढ्छ, फोर्स बढ्यो भने उसले इलेक्ट्रोन छिटै लिन सक्छ। सो मोर रिएक्टिभ हुन्छ है त। सो इक्जाम्पलको लागि पोटासियम सबसे बढी रिएक्टिभ हुन्छ मेटलमा, त्यसपछि सोडियम, त्यसपछि लिथियम। त्यस्तै नन मेटलमा फ्लोरिन, क्लोरिन, ब्रोमिन र आयोडिन। सिम्पल छ, बुझिसक्यो। ल अब लेफ्टदेखि राइटमा जान्छ भने पहिला भ्यालेन्सी इन्क्रिज हुन्छ, 4 सम्म पुग्छ, अनि डिक्रिज भएर 0 मा फेरि ब्याक आउँछ। ल अब क्वेसन प्र्याक्टिस गरौँ है त। Which one represent the correct order of increase in chemical reactivity of metal? अब मेटलको केमिकल रिएक्टिभिटी इन्क्रिजिङ अर्डरमा राख्नु पर्यो। सो मेटलको लागि साइज सबसे ठुलो भयो भने त्यो सबैभन्दा बढी रिएक्टिभ। सो यहाँ आएर बेरिलियम, म्याग्नेसियम र क्याल्सियम हाम्रो सेकेन्ड ग्रुपको एलिमेन्ट्सहरू हो। क्याल्सियम हाम्रो थर्ड ग्रुपमा पर्छ, थर्ड पिरियडमा पर्छ, त्यही भएर यसको साइज धेरै हुन्छ। सो सबसे बढी रिएक्टिभ हाम्रो के भयो, अप्सन नम्बर ए हुने भयो है त। ल भ्यालेन्सी एक्रस अ पिरियड। अब पिरियडमा भ्यालेन्सी पहिला इन्क्रिज हुन्छ, त्यसपछि डिक्रिज हुन्छ। विच अफ द फलोइङ इज अ हाइली रिएक्टिभ इलिमेन्ट्स। सबसे रिएक्टिभ इलिमेन्ट्स कुन हो त। अब पहिला तिमीहरूले थाहा हुनु पऱ्यो मेटल छ कि नन मेटल, सबै मेटलहरू छ। मेटलहरूमा सबसे बढी रिएक्टिभ कुन हुन्छ त, फर्स्ट ग्रुपको, किनकि त्यसको लास्ट सेलमा एउटा इलेक्ट्रोन हुन्छ, एउटा इलेक्ट्रोन निकाल्न सजिलो हुन्छ। सो त्यही भएर सोडियम चाहिँ बढी रिएक्टिभ हुन्छ। त्यस्तै यहाँ हेर, अब सोडियम, म्याग्नेसियम र क्लोरिनमा कुन चाहिँ बढी रिएक्टिभ छ त। हो अब हेर, सोडियम, म्याग्नेसियम र क्लोरिनमा सबसे बढी रिएक्टिभ कुन छ भनेर सोध्यो। सो यो सोडियम हाम्रो थर्ड ग्रुपको एलिमेन्ट भयो, क्लोरिन हाम्रो थर्ड ग्रुपको नन मेटल छ। सो अब यहाँ हेर, यहाँ मोस्ट रिएक्टिभ भनेर सोध्यो। सो मोस्ट रिएक्टिभ यहाँ फ्लोरिन भएको भए हामीले फ्लोरिनलाई लगाउँथ्यौँ। सो त्योभन्दा पनि रिएक्टिभ हाम्रो के छ त, सोडियम छ है। सो सोडियमलाई हामीहरूले लगाइदिन्छौँ। यहाँ क्लोरिन कतै छ, क्लोरिन बिकज इट इज मेटल। सो क्लोरिन त मेटल छँदै छैन। सो अप्सन नम्बर सी त इनकरेक्ट हुने भयो। म्याग्नेसियम पनि होइन, यो सोडियम हाम्रो हुन्छ है त। सो अप्सनबाट पनि पढेर बेस्ट अप्सन कुन हुन्छ त्यही लगाउने है। ल अब यो तीनटा टर्म्स तिमीहरूले थाहा हुनु पर्यो, आइसो इलेक्ट्रोनिक्स, आइसोटोप्स र आइसोबार भनेको। आइसो इलेक्ट्रोनिक भनेको एलिमेन्ट्सहरूमा सेम नम्बर अफ इलेक्ट्रोन हुनु है त। जस्तै यहाँ हेर त, यो म्याग्नेसियमबाट हामीले 2टा इलेक्ट्रोन हटाइदियो भने 10वटा इलेक्ट्रोन हुन्छ। +2 चार्ज भनेको 2टा इलेक्ट्रोन लुज गर्नु। सो त्यस्तै अब सोडियमबाट एउटा हटाइदियो भने यसको पनि 10वटा इलेक्ट्रोन हुन्छ। सो यो र यो दुवै एकअर्काको आइसो इलेक्ट्रोनिक हो, यसरी बुझ्न सक्छौ। आइसोटोप्स भनेको एटोमिक नम्बर सेम हुन्छ, एटोमिक मास फरक हुन्छ है। सो त्यस्तोलाई हामी आइसोटोप्स भन्छौँ। त्यस्तै आइसोबार भनेको एटोमिक नम्बर फरक हुन्छ तर एटोमिक मास सेम हुन्छ। सो यसको इक्जाम्पल हेर्ने हो भने आर्गन र क्याल्सियम। आर्गनको पनि 40 हुन्छ एटोमिक मास, क्याल्सियमको पनि 40 हुन्छ। ल त्यस्तै अब यससँग रिलेटेड केही क्वेसनहरू प्र्याक्टिस गरौँ। आइडेन्टिफाई द सेट अफ स्पेसिस द्याट डज नट रिप्रेजेन्ट द आइसो इलेक्ट्रोनिक सिरिज। अब कुन चाहिँ यो अप्सनमध्ये कुन चाहिँ आइसो इलेक्ट्रोनिक सिरिज छैन, कुन चाहिँ इलिमेन्ट्सहरूमा सेम नम्बर अफ इलेक्ट्रोन छैन त। सो यहाँ अप्सन नम्बर बीमा हेर, नाइट्रोजनमा ले 3टा इलेक्ट्रोन लियो भने 10वटा इलेक्ट्रोन हुन्छ, सल्फरले 2टा इलेक्ट्रोन लियो भने 18वटा इलेक्ट्रोन, क्लोरिनले एउटा इलेक्ट्रोन लियो भने 18वटा। सो यहाँ नाइट्रोजनले 3टा लुज गर्यो भने 10वटा इलेक्ट्रोन, यो मिलेन हैन। यो 2टाको 18 छ, यसको 10 छ।
सो अप्सन नम्बर बी ठिक हुने भयो। त्यस्तै वाइ वाज द पोजिसन अफ आइसोटोप नट क्लियर इन द मेन्डेली पिरियोडिक टेबल। अब आइसोटोपको पोजिसन किन क्लियर थिएन त, किनकि आइसोटोप्स भनेको एटोमिक मास एटोमिक नम्बर सेम हुन्छ, एटोमिक मास फरक फरक हुन्छ। मेन्डेलिभले के गरेको थियो, एटोमिक मासको आधारमा एलिमेन्ट्सहरूलाई क्लासिफाई गरेको थियो, तर खासमा आइसोटोप्सहरूलाई त फरक फरक पोजिसन दिनु पर्थ्यो, तर उनले दिएन। त्यही भएर यहाँ रिजन के हुनसक्छ, सेम एटोमिक नम्बर बट डिफ्रेन्ट मासेस। ल त्यस्तै इन द मोडर्न पिरियोडिक टेबल एलिमेन्ट्स आर अरेन्ज इन द इन्क्रिजिङ अर्डर अफ एटोमिक नम्बर सिम्बल छ यो। वाट इज द जेनरल भ्यालेन्स सेल कन्फिगरेसन अफ पी ब्लक। पी ब्लकको लागि जेनरल भ्यालेन्स सेल कन्फिगरेसन NS2 NP 1 देखि 6 मैले भनिसकेँ। यो हाम्रो ट्रान्जिसन एलिमेन्ट्सको हुन्छ है। ल त्यस्तै अगाडि बढौँ, यो लास्ट 3टा क्वेसन छ हाम्रो। इन एन इलिमेन्ट बिलोङ्स टु ग्रुप 17। अब कुनै इलिमेन्ट ग्रुप 17 मा छ र पिरियड उसको 4 छ भने नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन, सो भ्यालेन्स इलेक्ट्रोन कतिवटा हुन्छ भनेर सोध्यो। सो अब ग्रुप 17 मा छ भन्नुको अर्थ ग्रुप 17 भनेको 5 + 12 गरेर आएको हुन्छ। सो यो 5 हाम्रो पी ब्लकमा हुन्छ। त्यस्तै अब 2टा हुन्छ नि, सो ग्रुप 17 हाम्रो पी ब्लकको एलिमेन्ट्सहरू भयो। सो 5 यो हाम्रो पी सबसेलमा हुन्छ र +2 यो हाम्रो एच सबसेलमा हुन्छ। यसरी हाम्रो 7वटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ। 4 भनेको नम्बर अफ सेल 4 हुन्छ, सिम्पल। त्यस्तै विच कम्बिनेसन इज करेक्ट। अब कुन चाहिँ कम्बिनेसन करेक्ट छ त, ल साइज ठुलो भयो भने मेटालिक क्यारेक्टर धेरै हुन्छ, एकदम करेक्ट छ। साइज सानो भयो भने नन मेटालिक क्यारेक्टर एकदम करेक्ट। हाई इलेक्ट्रोनेगेटिभिटी भनेको हाई नन मेटालिक क्यारेक्टर, यो पनि ठिक छ। सो अल अफ द अबभ। अब अर्को क्वेसन, लास्ट क्वेसन छ। एन एलिमेन्ट विथ इलेक्ट्रोनिक कन्फिगरेसन 283 ठिक छ। 283 भ्यालेन्स इलेक्ट्रोन कतिवटा छ, 3टा छ। एनदर एलिमेन्ट ह्याभिङ इलेक्ट्रोनिक कन्फिगरेसन 286 भ्यालेन्स इलेक्ट्रोन 6वटा छ। सो यसको भ्यालेन्सी +3 हुने भयो, यसको भ्यालेन्सी -2 हुने भयो हैन। अनि के भनिरहेको छ, ए र बी लाई रिएक्सन गर्यो भने कुन चाहिँ कम्पाउन्ड बन्छ। यसको भ्यालेन्सी हाम्रो 2 छ, ए को भ्यालेन्सी हाम्रो 3 छ, बी को भ्यालेन्सी हाम्रो 2 छ। यसले क्रिस क्रस गर्छौ भने A2B3 आउँछ। सो अप्सन नम्बर डी करेक्ट हुने भयो, सिम्पल छ। ल सो यसरी हामीले इलेक्ट्रोनिक कन्फिगरेसनको सबै कन्सेप्ट्सहरू र त्यससँग रिलेटेड 25वटा आउन सक्ने MCQहरू हामीले प्र्याक्टिस गऱ्यौँ। सो तिमीहरूले कुन कुन कुरा ध्यान दिनु पर्यो भन्दाखेरि मोडर्न पिरियोडिक टेबलको बेसिक इन्फर्मेसनहरू ध्यान दिनु पर्यो, अफ-बाउ प्रिन्सिपल के हो, अनि कपर र क्रोमियमको इलेक्ट्रोनिक कन्फिगरेसनमा के चाहिँ एक्सेप्सन हुन्छ त्यो ध्यान दिनु पर्यो, अनि साइज र इलेक्ट्रोनेगेटिभिटीको कुरा र रिएक्टिभिटीको कुरा तिमीहरूलाई थाहा हुनु पर्यो है त। सो यसरी हामीले यो च्याप्टर कम्प्लिट गऱ्यौँ। होप टु सी इन द नेक्स्ट भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने आफ्नो साथीहरूसँग सेयर गर, लाइक गर र सब्सक्राइब गर, ताकि म अर्को नयाँ भिडियो हाल्ने बेलामा तिमीहरूलाई नोटिफिकेसन आउँछ। हस् त, थ्याङ्क यू।